है साथै स्टारबक्स हाउसद्वाराबाट म केही बाइक इन्जिनको बारेमा जानकारी लिएर आइरहेको छु। अनि साथै इन्जिनको बारे मात्र नभएर चाहिँ के मेरो विशेष भन्दा चाहिँ जुन चाहिँ बाइक हुन्छ है, बाइकमा चाहिँ कुन कुन कारणले गर्दा के कारणले गर्दा चाहिँ करेन्ट आउँदैन, त्यसमा फायरिङ चाहिँ आउँदैन, त्यो कारणहरू चाहिँ म बताउने छु आज है। सुनिदिनुहोस् होला मेरो दाजुभाइ दिदीबहिनीहरू भन्नु है। साथै अब म के भन्नु लागिरहेको छु भने पोइन्ट्सहरू के चाहिँ हुन्छन् जब के करेन्ट आउँदैन। हेर्नु सुन्नुहोस् है, हेर्नुहोस् के हो कसो हो। फर्स्ट अफ अल माइनर हेर्नुहोस् है। पहिला के गर्नुहोस् भने इग्निसन स्विच है, यसलाई भन्छ इग्निसन स्विच। पहिला गाडीको यो चाहिँ अहिले अफ भइरहेछ है, यसलाई अन गर्नुहोस्। फर्स्ट अफ अल यो हेर्नुहोस् करेन्ट आएन भने, पहिला करेन्ट आएन भने यो हेर्नुहोस्। यो जब अन गर्नुहुन्छ, अन गरेर पहिला स्टेप चाहिँ हर्न बजाउनुहोस्। हर्न बजाउँदाखेरि करेन्ट छ कि छैन, फ्लो भएको भयो कि छ कि छैन, फर्स्ट अफ अल त्यो हेर्नुहोस् है। त्यो हेरिसकेर हर्न ओके डन भयो, राम्रै छ ओके भनेपछि यसलाई फेरि साइड लाउनुहोस् है। अनि त्यसबाट के गर्नुहोस् भने इग्निसन कोइलमा आउनुहोस्। यसमा इग्निसन कोइलमा आएर चाहिँ यसको क्याप निकाल्नुहोस् है। यसमा क्याप हुन्छ जुन चाहिँ स्पार्क प्लग यो राखिने जग्गा हुन्छ है, क्याप। यो क्यापलाई खोल्नुहोस्। क्याप खोलेर चाहिँ जब तपाईँले इग्निसन स्विच अन गर्नुहुन्छ, अनमा चाहिँ के गर्नुहोस् भने यो क्याप खोलिसकेर चाहिँ यसलाई चाहिँ सेल्फको जुन चाहिँ बटन हुन्छ त्यसलाई चाहिँ दबाउनुहोस्। र तपाईँ किकबाट छ भने किकबाट चाहिँ किक हिर्काउनुहोस्। त्यति बेला यसमा करेन्ट आउँछ कि आउँदैन त्यो पहिला चेक भयो है। यो पहिला भयो, दोस्रो यो भयो है, त्यो भयो। त्यो भएपछि के गर्नुहोस् भने अनि अर्को कारण के छ भने तपाईँले फ्युज पनि हेर्न सक्नुहुन्छ। किन कतिवटा गाडीमा स्टार्टिङको जुन चाहिँ कनेक्सन हुन्छ फ्युजसँग पनि सम्बन्ध हुन्छ। फ्युज कोहीमा यो ग्लास फ्युज यो क्याप्सुल फ्युज हुन्छ, कोही यो खालको ट्याब्लेट फ्युज हुन्छ। यो खालको हेर्नुहोस् कोहीमा 10 एम्पियर, कोहीमा 15 एम्पियर, कोहीमा 20 एम्पियर हुन्छ। यो हेर्नुहोस्, यो तिनवटा भयो है। तिनवटा भएपछि अर्को के गर्नुहोस् भने माइनर हेर्नुहोस्। पहिला हेर्दाखेरि चाहिँ पहिल्यै गहिरोमा नजानुहोस्, पहिला चाहिँ माइनर हेर्नुहोस्, मेजरमा नजानुहोस्। अनि रिले हेर्नुहोस्, कोहीमा 4 पिन हुन्छ। यो इन्टरलक रिले पनि भनिन्छ यसलाई, एक्जिलरी रिले पनि भनिन्छ, स्टार्टिङ रिले पनि भन्छ यसलाई। हेर्नुहोस् है, यो 4 पिनमा छ, यो 5 पिन छ है। अनि यो यस प्रकारले पनि हुन्छ इन्टरलक रिले। यो भयो, यो हेर्नुहोस्। यो हेरिसकेर फेरि यसमा जानुहोस्, सिडिआईमा जानुहोस्। यदि करेन्ट आएन भने कारण मैले त्यो खालि भनिरहेको छु। यो यसमा करेन्ट आएन भने त्यो हेर्नुहोस्। अनि यसमा पनि जानु सक्नुहुन्छ सिडिआईमा हेर्नुहोस्, सिडिआई कस्तो छ के छ है, खराबी छ छैन, यो पनि सिडिआई हो। हेर्नुहोस् यो पल्सरको 150 180 को यो करिस्माको यो धेरै पुरानो बाइकको हो यो है। यसो गर्नुहोस्। अनि त्यसबाट पनि अब तपाईँलाई करेन्ट कुनै आउने सम्भावना भएन। अर्को केमा जानुहोस्, फेरि तपाईँ जानु सक्नुहुन्छ वायरिङ हार्नेसमा। जानु सक्नुहुन्छ वायरिङ हार्नेस। वायरिङ कहीँ त टुटेको छैन, यो हेर्नुहोस्। वायरिङमा जानुपर्छ तपाईँ। वायरिङमा जाँदाखेरि चाहिँ कस्तो प्रकारले हेर्नुहोस् भने चाहिँ तपाईँको यो रेयर हो, यो फ्रन्ट हो। फ्रन्ट भनेपछि सेल्फको बटन कुन प्रकारले लाग्छ, सेल्फको बटन राइट साइड हुन्छ, त्यसलाई चाहिँ राम्रोसँग निहालेर हेर्नुहोस्। यस प्रकारले यहाँतिर जानुहोस्, यता राइट साइडमा पहिला सेल्फको। जब कि तपाईँले यो लाउनुहुन्छ नि अन गरेर सेल्फ, त्यति बेला यो प्रकारले यता हेर्नुहोस् है। यहाँ हेर्नुहोस् राम्रोसँगले वायरिङ हार्नेस भनेपछि बुझिहाल्नुहोस्, मेजर त्यही हुन्छ है। माइनर भनौँ न, मेजर नि अति जानुहोस् है, हल्का फुल्का यो हेर्नुहोस्, बुझ्नुहोस्। त्यो भइसकेर चाहिँ फेरि कहाँ जानुहोस् भने तपाईँ
कम्बिनेसन स्विचमा हेर्नुहोस्, कम्बिनेसन स्विच चाहिँ कहाँ जानुहोस् भने चाहिँ यो राइट साइडको भयो, यो यसलाई भने चाहिँ किल स्विच, यो राइट साइड कम्बिनेसन स्विच भयो। यो चाहिँ सेल्फको बटन होइन। अनि यसलाई पनि निहाल्नुपर्छ समय समयमा, यो पनि खराबी भएको हुन्छ, पुरानो हुँदै गएपछि। पुरानो मात्र होइन, नयाँमा पनि त्यस्तो हुनसक्छ, भन्नै सक्दैन। यो इलेक्ट्रोनिक डिभाइस हो, कुनै ग्यारेन्टी वारेन्टी नै हुँदैन। यसलाई राम्रोसँग निहाल्नुहोस्। अनि यसको वायरहरू हेर्नुहोस् है। अनि अघि जुन चाहिँ मैले पहिलोचोटि भने, पहिलोपटक जुन चाहिँ फायरिङ करेन्ट जब आउँदैन भनेपछि यसलाई यो त गर्नुभयो होइन, अफ छ अन गर्नुभयो, योलाई पनि राम्रोसँग निहाल्नुहोस्, हेर्नुहोस् निहाल्नुहोस्, हेर्नुहोस् यसलाई है। अनि साथै तपाईँहरूले आरआर युनिटलाई पनि हेर्नुहोस्, आरआर युनिटलाई पनि हेर्नु जरुरी छ। आरआर युनिट है, आरआर युनिट हेर्नुहोस् कि आरआर युनिट यस प्रकारले छन्, यो पनि हेर्नुहोस्। आरआर युनिट पनि बिग्रेको छ भने करेन्ट पास हुन सक्दैन सिडिआईमा, त्यो पनि बुझ्नुहोस्। अनि अर्को के पनि छ भने ब्याट्रीलाई पनि निहाल्नुहोस्, ब्याट्रीमा कस्तो छ, करेन्ट छ छैन, किनभने एसी भोल्ट डिसी भोल्ट हुन्छ, त्यसमा हेर्नुपर्ने छ। यसलाई पनि जरुरी छ, ब्याट्रीको पनि है। अनि अब यो पनि भएन होइन, त्यो उयो गर्दा पनि भएन, कता भयो भने चाहिँ स्टार्टिङ कोइलमा जानुहोस्। यसलाई कोइल स्टार्टिङ कोइल पनि भन्छ, स्टार्टिङ कोइल एसेम्बली पनि भन्छ, कोइल म्याग्नेट कोइल पनि भन्छ। यसमा जानुहोस्, यो चाहिँ यसमा जानुहोस्। यो यिनीहरू जुन चाहिँ छ, यिनीहरू चाहिँ लाइटिङ कोइल हो, यिनीहरू चाहिँ हाई टेन्सन भनौँ न, यो चाहिँ करेन्ट कोइल हो। हेर्नुहोस्, यसमा जानुहोस् है, यसमा जानुहोस्, हेर्न जानुहोस् है। अनि साथै अब अर्को फेरि म के भन्न चाहन्छु भने, कोही बेला के भन्दा पनि स्टार्ट हुँदैन भने हेर्नुहोस्, यो म्याग्नेट भयो है, यहाँ म्याग्नेट भयो, यो सार्प भयो होइन, क्र्याङ्क सार्पको यहाँ चाहिँ जुन चाहिँ यो म्याग्नेटको जुन चाहिँ यो खाँचा हुन्छ, यो खाँचा चाहिँ खाँचामा चाहिँ यहाँ चाहिँ के पस्ने हुन्छ भने चाहिँ यहाँ चाहिँ म्याग्नेट लक हुन्छ, यहाँ मुन लक हुन्छ। मुन लक यदि यहाँबाट खराबी भयो भने पनि हाम्रो जब यो म्याग्नेट रोटेट हुन्छ त्यति बेला चाहिँ यो खराबी भइसके चाहिँ यो चाहिँ स्पिन हुन्छ, तर यसमा स्टक भएर स्पिन हुँदैन, रोकिएर हुँदैन। यो चाहिँ रिपिट घुमिरहेको हुन्छ यहाँतिर, जसमा कि यो लक चाहिँ यो यहाँ नबसेर चाहिँ यो लक यहाँ नबसेर यसरी ट्याप्प यसरी नअड्केर चाहिँ के हुन्छ भने यो चाहिँ यहाँ चाहिँ अब 14 नम्बर बोल्टले चाहिँ टाई भइरहेको हुन्छ, तर लाइटले मात्रै भइरहेको हुन्छ। त्यो बोल्ट याद गर्नु पर्यो, अनि यो लक याद गर्नु पर्यो। यदि यो लक रुड्कियो खराबी भइसकेको छ, यदि स्पिन भइरह्यो भने करेन्ट आउनु सक्दैन यो यसमा इग्निसन कोइलमा। त्यसै कारण इग्निसन कोइलमा राम्रोसँगले हेर्नुपर्छ, बारीकीसे कोइलको जुन चाहिँ यो वायर छ यो पनि हेर्नुपर्छ करेन्ट नआउँदाखेरि। अनि योहरू पनि हेर्नुपर्छ। यो कोही बेला यो बिग्रिसकेको हुन्छ, यो ओके हुन्छ, कोही बेला यो ओके हुन्छ, यो बिग्रिसकेको हुन्छ। त्यसै कारण टाइम टु टाइम 1 by 1 बारीकीसे हेर्दै गयो भने चाहिँ यसमा चाहिँ कुनै ठुलो कारणै हुँदैन है, सानो सानो हुन्छ तर टाइम चाहिँ लाग्छ है। त्यति भन्दै अनि साथै अर्को के छ भने कोही बाइकमा जस्तै अब बिसियु बडी कन्ट्रोल युनिट हुन्छ, बजाजको बात गर्दैछु मैले, बिसियु हुन्छ, कोही समय हुँदैन, बिसियुलाई पनि याद गर्नुपर्छ। बिसियु बडी कन्ट्रोल युनिट, त्यसले पनि करेन्टमा केही इफेक्ट गर्छ यदि त्यो बिग्रेको छ भने। बिसियु बडी कन्ट्रोल युनिट, त्यो पनि याद गर्नुहोस् है। अनि म यति भन्दै आज मेरो यही शब्दलाई म बन्द गर्न चाहन्छु। नमस्कार, बाई बाई।